हिजोको पुरानो अमेरिका खोजिरहेछन् ट्रम्पहरूले अहिले। जस्तो अहिले चाहिँ सारा बाहिरका मान्छेहरूको अमेरिका भयो है। अब यसले अमेरिकाको पहिचान सिद्धायो भनिन्छ उनीहरूको हैन। हामी विश्वको चाहिँ मालिक हौं भन्ने सोच छ उनीहरूको। जस्तो चाहिँ चीनमा सी जिङपिङ थर्ड भने उनीहरूले पोहोर चाहिँ सी थर्ड भनेर पारित गरे र उनीहरूले आफ्नो पुरै राज्य प्रणालीदेखि लिएर सारा मान्छेहरूलाई एउटा कमानमा चाहिँ सेन्ट्रलाइज गर्दैछन्, केन्द्रित गर्दैछन् र चीनको पहिचानको निम्ति संसारभरि चाहिँ चिनियाहरू कन्फ्युसियस अगाडि राखेर हिँडिरहेछन्। माने त्यो एउटा आइडेन्टिटीको चाहिँ तपाईको लडाई हो। चिनिया सभ्यतालाई के भनी चिनाउने त भन्दाखेरि कन्फ्युसियस नभइकन त चिन त चिनिदैन। मोदीको कुरो त्यही हो। जस्तो इन्डियामा हिन्दुत्वको जो अभियान देख्छौ नि, अब त्यसले चाहिँ अरूलाई कति असर गर्छ त्यो छुट्टै कुरा भयो। तर इन्डियाको सधैँको समस्या भनेको पहिचानको समस्या हो। किन इन्डिया झन्डै 1000 वर्ष यता चाहिँ गुलाम छ, कहिले पनि स्वाधीन भएन। अहिले पनि त्यही अवस्था छ। अमेरिकाले चाहिँ 4-5 वटा चाहिँ युद्धपोतहरू पठाएको छ। चीनले उसका युद्धपोतहरू चारैतिरबाट घेरेर बसेको छ हैन। अनि चाहिँ अब एउटा मिलिटरी चाहिँ अभ्यास चाहिँ चीनले सुरु गर्यो। ताइवानको आकाशमाथि चाहिँ युद्ध विमानहरू पठाएर आदि इत्यादि समाचार आइरहेछन्। पहिलो दक्षिण चीन सागरमा ब्लक गर्ने, त्यहाँबाट निस्कियो भने चाहिँ श्रीलङ्कामा ब्लक गर्ने, अनि उसले अर्को धराप चाहिँ मोरिससमा थाप्न खोजेको छ। किन भन्छ भने चीन त्यहाँबाट निस्क्यो भने कहाँ जान्छ, पाकिस्तानको ग्वादर बन्दरगाहदेखि जो उसले बनाइरहेछ अनि इरानको चाबहार बन्दरगाहसम्म पुग्छ। चाबहार पुग्यो भने अमेरिकाको केही पनि लाग्दैन। अहिले देख्दाखेरि चाहिँ कोसँग चाहिँ कतिवटा बन्दुक छन् भन्ने चिजले फैसला गर्दैन। त्यसकारणले अब यो टुङ्गो दुई किसिमले लाग्न सक्छ। अब उनीहरू चाहिँ हाम्रो प्रभुत्व चाहिँ तपाईको अन्त्य भयो, अब हामी चाहिँ विनाश भयौँ गयौँ, त्यसकारणले अब हामी नरहेपछि संसार किन राख्ने भन्ने उसमा गयो भने अब परमाणु युद्ध हुने हो हैन। युद्ध भट्क्यो भने परमाणु युद्ध हुने हो। अब परमाणु युद्ध भयो भने अब यहाँ चाहिँ जित्ने र हार्ने भन्ने हुँदैन, कोही विजेता हुँदैन, सबैको विनाश हुन्छ। मान्छे एकदम प्रारम्भिक चरणमा जान्छ। किन यो जो विकास भन्छ नि यो सबै समाप्त हुन्छ, यो वैभव सबै टुङ्गिन्छ आधुनिकता विकासको नामको, र मान्छे चाहिँ ढुङ्गिएकोमा जान्छ। हिमाल अनलाइन टिभी। विश्वको समग्र ट्रेन्ड हेर्दाखेरि अहिले कस्तो हुन्छ भने यो द्वन्द्व यस्तो जटिल भएर गयो, यस्तो अन्यल छ कि एकदमै चाहिँ फराकिलो खालको बहुआयामिक द्वन्द्व चाहिँ चर्केर गयो। जस्तो चीन र रुसको कुरा गर्नुभयो, चीन र अमेरिकाको। चीन अमेरिका मात्र हैन, तपाईको अमेरिका र युरोपमै ठुलो विभाजन छ। अब अमेरिका भित्रै ठुलो विभाजन आएको छ। अब त्यसपछि तपाईको जस्तो युरोप, पश्चिमी युरोप र रुसका बीचमा चाहिँ अन्तर्विरोध चर्किरहेछ। अब जस्तो इन्डिया र चीनको बीचमा हामीले देखिरहेका छौँ। माने यसले के दर्शाउँछ त भन्छ भने संसार यस्तो चाहिँ जटिल एउटा सङ्घर्षमा अहिले फस्यो, चक्रव्यूहमा फस्यो कि यसले एउटा युग परिवर्तनकै चाहिँ आवश्यकता त्यो माग गरिरहेको मैले बुझ्छु हैन। जस्तो विश्वको विभिन्न देशहरूको ट्रेन्ड हेर्दाखेरि पनि त्यो देखिन्छ। अब मैले पटक पटक के भन्ने गरेको छु भन्छ भने यो आधुनिकतावादको नाममा अहिलेसम्म जे विकास भयो, जसलाई उनीहरूले नवउदारवाद भने, बजार अर्थतन्त्र भने, अथवा उत्तर आधुनिकतावाद भने, भूमण्डलीकरण भने, जेसुकै भनौँ हैन। अब त्यसको चाहिँ तपाईको अन्त्य र सबै देशहरूमा चाहिँ आफ्नोपनको खोजी अहिले विश्वको मूल ट्रेन्ड त्यो हो। र आफ्नोपनको खोजी भनेको के हो भन्छ भने अहिलेको चाहिँ तपाईको सिङ्गो युगको अन्त्य भनेको हो। जस्तो आफ्नो युगको खोजी जसले चाहिँ यो व्यवस्था यहाँसम्म ल्यायो, विश्व व्यवस्था, स्वयं त्यो शक्ति पनि आफ्नोपनको खोजीमा छ हैन। जस्तो हामीले केही देशको उदाहरण हेरौँ, ट्रम्पको नारा छ नि, मेक अमेरिका ग्रेट अगेन भन्छन्। अगेन भन्ने जो शब्द छ नि त्यसले के बुझाइरहेको छ भने त्यो अमेरिका, हामी अमेरिकनहरू जे थियौँ हामी त्यो ठाउँमा जानुपर्छ भन्ने छ। अथवा हिजोको पुरानो अमेरिका खोजिरहेछन् ट्रम्पहरूले अहिले हैन। जस्तो अहिले चाहिँ सारा बाहिरका मान्छेहरूको अमेरिका भयो है। अब यसले अमेरिकाको पहिचान सिद्धायो भनिन्छ उनीहरूको हैन। हामी विश्वको चाहिँ मालिक हौं भन्ने सोच छ उनीहरूको। जस्तो चाहिँ चीनमा सी जिङपिङ थर्ड भने उनीहरूले पोहोर चाहिँ सी थर्ड भनेर पारित गरे र उनीहरूले आफ्नो पुरै राज्य प्रणालीदेखि लिएर सारा मान्छेहरूलाई एउटा कमानमा चाहिँ सेन्ट्रलाइज गर्दैछन्, केन्द्रित गर्दैछन् र चीनको पहिचानको निम्ति संसारभरि चाहिँ चिनियाहरू कन्फ्युसियस अगाडि राखेर हिँडिरहेछन्। माने त्यो एउटा आइडेन्टिटीको चाहिँ तपाईको लडाई हो हैन। जस्तो चिनिया सभ्यतालाई के भनी चिनाउने त भन्दाखेरि कन्फ्युसियस नभइकन त चिन त चिनिदैन हैन। मोदीको कुरो त्यही हो। जस्तो इन्डियामा हिन्दुत्वको जो अभियान देख्छौ नि, अब त्यसले चाहिँ अरूलाई कति असर गर्छ त्यो छुट्टै कुरा भयो। तर इन्डियाको सधैँको समस्या भनेको पहिचानको समस्या हो। किन इन्डिया झन्डै 1000 वर्ष यता चाहिँ गुलाम छ,
कहिले पनि स्वाधीन भएन, अहिले पनि त्यही अवस्था छ। त्यसकारणले उनका अगाडि आफ्नो पहिचानको ठुलो एउटा क्राइसिस देख्यो नि, यसलाई हल गर्नको निम्ति आफ्नो तर्फबाट उनले हिन्दुत्वको एजेन्डा उठाइरहेछ। अब तपाईँ अहिले पछिल्लो अवस्थामा हेर्नु हो भने चाहिँ टर्की एउटा राम्रो उदाहरण हो हैन। जस्तो ओर्देगानले जस्तो ओटोमन साम्राज्य जो थियो नि पहिले टर्किस केन्द्रित हैन, जो चाहिँ इस्लाम साम्राज्य थियो ओटोमन साम्राज्य, अब त्यो साम्राज्यसँग चाहिँ उनले टर्कीलाई जोड्न खोजिरहेका छन् र त्यहाँ चाहिँ जो पहिले चर्च पछि चाहिँ सङ्ग्रहालय बनाइएको के अरे जामिया सङ्ग्रहालयलाई जो मस्जिद घोषणा गरे र अहिले उनी आफै पनि नेटोमा छन्, जस्तो टर्की नेटोमा छ तर नेटोसँग सम्बन्धित देशहरूलाई चुनौतीतिर अघि बढिरहेछन्। माने संसारभरि यो एउटा लहर चल्यो र हामी कहाँ पनि लडाइँ यही हो। जस्तो हामीले यो केही वर्षदेखि हामीले बारम्बार उठाइरहेछौँ नि, आफ्नोपन आफ्नो मौलिकता हामीले जति गुमायौँ यसले त हामीलाई सङ्कटमा त फसायो। यसले जस्तो हाम्रो सोच गुम्यौँ, हाम्रो विचार गुम्यौँ, हाम्रो जीवन पद्धति गुम्यौँ, हाम्रा मूल्यहरू गुमे हैन। यसले हामी कस्तो भयो हुन्छ भने पुरै विदेशीको एउटा चाहिँ तपाईँको ग्राहक, उनको माल खाने ग्राहक, उनको बजारको एउटा चाहिँ पार्टनरभन्दा बढी हामी रहेनौँ, जसले हामीलाई यो सङ्कटमा फसायो। र त्यो मात्र हैन, मलाई एउटा गजबको के लाग्यो भन्छ भने मैले हिजो मात्रै मेक्सिकोको चाहिँ स्वास्थ्य एउटा संस्थाले, राज्यको स्वास्थ्य संस्थाले एउटा चाहिँ रिपोर्ट प्रकाशित गरेको छ। मेक्सिकोमा अहिले कोरोनाको नाममा जति पनि मान्छे मरे तीमध्ये चाहिँ तपाईँको झन्डै 2/3 भन्दा बढी सुगर र चाहिँ मोटोपनका रोगीहरू छन्। र अब त्यो दुईटा रोगको कारण के? कोका कोला, उनको निष्कर्ष हैन। अब त्यहाँ एउटा शीर्षक के राख्यो त, बहस के चल्यो भन्छ भने नव उदारवाद हाम्रो काल हो भन्ने बहसमा गए उनीहरू हैन। उनको त्यो समाचारको शीर्षक छ नव उदारवाद हाम्रो निम्ति काल हो। यथार्थ हो त्यही, हामी त्यहाँ पुग्नुपर्छ, संसार पुग्दैछ। नव उदारवाद किन चाहिँ मान्छेको काल हो त भन्छ भने नव उदारवादले के भन्छ, फ्री मार्केट, फ्री ट्रेड, फ्री इकोनोमी कुरो गर्छ हैन। जस्तो अब कुन देशले कुन कम्पनीले के उत्पादन गर्यो त्यससँग पनि मतलब राख हैन, त्यसको निम्ति ढोका पनि बन्द गर्न पाइँदैन हैन। संसारको ढोका खोल, बजार कम्पिटिसनमा जाऊ। अब त्यसपछि उनीहरूले के गरे, नाफा लुट्नुको निम्ति विष उत्पादन जस्तो कोका कोला, पेप्सी कोला आदि इत्यादि छन्, यहाँ पनि हामी देखिरहेका छौँ हैन। त्यसले चाहिँ तपाईँको लाखौँ करोडौँ मान्छेहरू चाहिँ सुहा बनाइरहेछ हैन। अब यो जो थट यहाँसम्म आइपुग्यो नि, अब यसबाट संसारको मान्छे जति पीडित भयो नि, अब यसले निकास खोजिरहेछ। त्यही भएर मैले भने अब यो अहिलेको ट्रेन्ड भनेको एउटा युगको अन्त्यको निम्ति लडाइँको ट्रेन्ड हो हैन। अब त्यसको निम्ति एउटा बहुआयामिक द्वन्द्वमा चाहिँ तपाईँको फसेको छ संसार। अब मूल चिज यो ट्रेन्डको कुरा भयो। अब यसलाई एउटा बचाउने, जस्तो अहिलेसम्मको आफ्नो प्रभुत्वलाई बचाउने अथवा चाहिँ तपाईँको समाप्त हुने हैन, यो लडाइँ त चल्यो। जस्तो अहिले त्यो एउटा बिम्बको रूपमा, एउटा विभिन्न शक्तिहरूको रूपमा देखियो। जस्तो आर्थिक क्षेत्रमा जाँदाखेरि अथवा चाहिँ सैन्य क्षेत्रमा जाँदाखेरि मूर्तिकरण गर्दाखेरि अब चीन र अमेरिका भनी देखिए, अथवा अमेरिका र पश्चिमी युरोप भनी देखियो। अब त्यो लडाइँलाई चाहिँ लडाइँको त्यो मूर्तिकरणको मात्रै हो, तर जगमा चाहिँ तपाईँको के छ भन्छ भने त्यो विकास प्रक्रिया छ। उसले फड्को मार्न खोजिरहेछ, संसारले अर्को नयाँ दिशातिर फड्को मार्न खोजिरहेछ। अब त्यो विकासको प्रक्रियामाथि उभिएर यहाँ माथि चाहिँ संरचनामा लडाइँ भएको छ। जस्तो राजनीतिक संरचनामा, आर्थिक संरचनामा, धार्मिक सांस्कृतिक संरचनाहरूमा माथि चाहिँ लडाइँ चलिरहेछ। अब यो के हो भन्छ भने जस्तो चाहिँ आफ्नो विरुद्धमा आइरहेका शक्तिहरू अथवा आफूलाई निषेध गर्न आइरहेका शक्तिहरूलाई कसरी किनारा लगाउने भनेर चाहिँ जो रणनीति बन्यो नि, त्यो रणनीति अहिले तीव्र रूपमा बढिरहेछ। जस्तो अमेरिकनहरू विशेष गरिकन, सबै पश्चिमा भनौँ न, अमेरिकन मात्रै होइन, अहिले फ्रन्टमा अमेरिका देखिया छ। माने 500 वर्ष यता यो पश्चिमा पुँजीवाद अथवा पश्चिमी सभ्यताको श्रेष्ठताको नाममा हैन, जुन फिलोसफी, जुन चाहिँ थट, जुन स्कुलिङ, जुन मूल्यहरू र जुन सिस्टम, जुन जीवन पद्धति संसारमा हाबी भयो नि, अब यसका विरुद्ध मान्छे जागे हैन। अब यो कसरी यसको विनाशको बाटोतिर गए, यसको प्रतिक्षा कसरी गर्ने एउटा उनीहरूको समस्या। अब यसको प्रतिक्षा गर्नको निम्ति आर्थिक र राजनीतिक रूपमा त बलियो हुनु पर्यो हैन, त्यो पनि मूलभूत रूपमा आर्थिक रूपमा बलियो हुनु पर्यो। अब त्यो मोर्चामा जस्तो फ्रन्टमा चीन अगाडि आएको हुनाले उसँगको लडाइँ छ। जस्तो चीनसँगको लडाइँ के हो, म अघि चाहिँ सुरुमा लद्दाखको कुरा गर्नुभयो। जस्तो दक्षिण चीन सागरमा अहिले हामीले दिनदिनै सुनिरहेछौँ नि, तपाईँको अहिले चाहिँ युद्ध हुन्छ कि भरे हुन्छ कि भोलि हुन्छ कि भन्ने अनिश्चितताको वातावरण छ। अमेरिकाले चाहिँ 4-5वटा चाहिँ युद्धपोतहरू पठाएको छ, चीनले उसका युद्धपोतहरू चारैतिरबाट घेरेर बसेको छ हैन। अनि चाहिँ अब एउटा मिलिटरी चाहिँ अभ्यास चाहिँ चीनले सुरु गर्यो ताइवान
को आकाशमाथि चाहिँ युद्धक विमानहरू पठाएर आदि इत्यादि समाचार आइरहेछन्। अब दक्षिण चीन सागरमा उसले अमेरिकाको रणनीति हेर्दाखेरि अहिले मुख्य समस्या चीन भएर आएको हुनाले मैले कस्तो देख्छु त्यो हुन्छ भने जस्तो दक्षिण चीन सागर भनेको कस्तो ठाउँ हो भन्छ भने जहाँ संसारको 70% तपाईको व्यापार दक्षिण चीन सागर भएर हुन्छ। संसारको कुल व्यापारको 70% दक्षिण चीन सागर भएर हुन्छ। चीनको जो मेरिटाइम व्यापार भन्छ उनीहरूको सामुद्रिक व्यापारको 60% व्यापार त्यहीबाट भएर हुन्छ र संसारको चाहिँ 19-20% तेलको व्यापार त्यहीबाट हुन्छ। र अब दक्षिण चीन सागरमा कसरी ब्लक गर्ने भन्ने उसको एउटा रणनीति छ। चीनलाई कसरी ब्लक गर्ने र उनीहरूले इन्डो पेसिफिक रणनीति भन्ने एउटा छाता एउटा संस्था चाहिँ संगठन बनाएका छन्। अमेरिकाको लडाई केन्द्रित भनेको व्यापार मात्र हो होइन फ्रन्टमा व्यापार मैले भने होइन जगमा होइन जस्तो मोर्चामा व्यापार भयो एउटा मोर्चामा समग्र युद्ध अर्को पार्ट छ म पछि जोडुला। अब दक्षिण चीन सागर केही घटनाहरू मात्रै राखेर जस्तो दक्षिण चीन सागर मैले भन्छु भने जस्तो चीनलाई रोक्नुको निम्ति उदाउँदो शक्तिलाई रोक्नुको निम्ति उनीहरूले के गरे भन्छ भने दक्षिण चीन सागरलाई बन्द गर्ने रणनीतिमा गए हैन। अब त्यसको निम्ति अब 2-3टा चीज हामीले हेर्नुपर्छ। जस्तो उनीहरूले एउटा चाहिँ जस्तो ताइवानलाई अहिले चाहिँ भट्काउन थाले। अब ताइवानसँग युद्ध गराउने हैन चीनलाई कसरी चाहिँ तपाईको समाप्त पार्ने पछि धकेल्ने भन्ने कुरा छ। अनि चाहिँ दक्षिण चीन सागरको स्वामित्वमा विवाद भयो। आसियान देशहरू धेरै उसले उचालिरहेछ। अनि त्यसपछि तपाईको यही प्रसङ्गमा चाहिँ जस्तो एमसीसी आउँछ। एमसीसी को लगानी तपाई गहिरेर हेर्नु हो भने कहाँ देखुन्छ भन्छ भने दक्षिण चीन सागर सँग जोडिएको एउटा देशहरू एउटा चीनको जो बीआरआई भित्र जो मेरिटाइम रुट छ नि सामुद्रिक बाटो बीआरआई को सामुद्रिक बाटो त्यो बाटोका चाहिँ नाकाहरू जस्तो श्रीलङ्कामा उसले एमसीसी ल्याउन खोज्यो किन भन्छ भने श्रीलङ्काको बन्दरगाह चीनले लिएको छ हैन त्यहाँबाट ब्लक गर्ने पहिलो दक्षिण चीन सागरमा ब्लक गर्ने त्यहाँबाट निस्कियो भने चाहिँ श्रीलङ्कामा ब्लक गर्ने अनि उसले अर्को धराप चाहिँ मोरिससमा थाप्न खोजेको छ किन भन्छ भने चीन त्यहाँबाट निस्कियो भने कहाँ जान्छ पाकिस्तानको ग्वादर बन्दरगाहदेखि जो उसले बनाइरहेछ अनि इरानको चाबहार बन्दरगाहसम्म पुग्छ। चाबहार पुग्यो भने अमेरिकाको केही पनि लाग्दैन। त्यसकारणले ग्वादर र चाबहारलाई निशाना बनाइकन उसले चाहिँ मोरिससमा हात हाल्न खोजिरहेछ हैन। अब उसको यो चाहिँ सामुद्रिक रुट बन्द गर्ने एउटा उ भयो। दोस्रो चाहिँ तपाईको चीनको चाहिँ अर्को एउटा चाहिँ रुट के हो भन्छ भने जस्तो यो चाहिँ के अरे चाहिँ पश्चिम एसिया भएर पस्ने जो अरबको खाडी हुन्छ नि अरबको खाडी भएर चाहिँ जस्तो इरान छ चाबहारदेखि भित्र पसिसकेपछि अब इरान पस्यो स्टेट अफ हर्मुज भन्छ नि हर्मुजको चाहिँ जलसन्धि भन्छ। अब त्यहाँ चाहिँ सामान जान रोक्नुको निम्ति उसले चाहिँ मैले भने मोरिससलाई आधार बनाउन खोजेको छ। र तेस्रो ठुलो व्यापारिक नाका भनेको चाहिँ तपाईको सुएज नहर हो हैन। अब सुएज नहर अब इजिप्टमा पर्छ इजरायलकै सामुन्यमा छ छिमेकीमा छ। अब त्यसलाई सुगम बनाउनको निम्ति चीनले चाहिँ त्यो सुएज नहर प्रवेश गर्ने मुखमा चाहिँ जिबुटीमा आफ्नो ठुलो स्टेसन बनाएको छ। माने अब चीनले पनि विश्वभरि कसरी पन्जा फैलाउने सबैतिर हात हाल्यो र त्यसलाई कसरी ब्लक गर्ने अमेरिकनहरू युरोपियनहरू त्यो ढङ्गले अगाडि आए। अब यो आर्थिक मोर्चामा यो लडाईँ किन चर्कियो त भन्छ भने किन आर्थिक वर्चस्व जसको हुन्छ भोलि राजनीतिक वर्चस्व त उसकै कमानमा जान्छ। जस्तो आर्थिक रूपले सम्पन्न हुनुको कारणले संसार चाहिँ यत्रो सय वर्षसम्म त पश्चिमाहरूको राजनीतिक कमानमा बस्नु पर्यो हैन। राजनीतिक प्रभुत्व त विश्वभरि उनकै भयो त्यो पनि फुत्किने खतरा भयो उनीहरूलाई। त्यसैले राजस्वको चाहिँ राजनीतिक वर्चस्व पनि कसरी जोगाउने भन्ने कुरा त अब जोसँग पैसा सक्छ जसको इकोनोमी हुन्छ त्यसैको हातमा जाने हो। त्यसैले उनको समस्या अहिले के हो भन्छ भने त्रिआयामिक सङ्घर्ष अहिले विश्वको एउटा चाहिँ आर्थिक मोर्चाको आर्थिक क्षेत्रको लडाईँ हैन दोस्रो राजनीतिक पावरको लडाईँ र तेस्रो चाहिँ सभ्यताको लडाईँ हैन। यो 3टा मोर्चाको लडाईँ नै अहिलेको विश्वको मुख्य लडाईँ हो। र अब यो 3टा लडाईँ के हो भन्छ भने सभ्यता जगमा छ हैन। मूल सङ्घर्ष त्यही हो जस्तो पश्चिमाको निशाना पनि त्यही हो हैन। जस्तो उनले अबको लडाईँ सभ्यताको लडाईँ हुन्छ भनेर उनले 19औं शताब्दीको चाहिँ 90को दशकदेखि उनले फलाक्दै आएका छन् बनी बनाउने योजना बनाएर। अनि उनले त्यो हन्टिङटनलाई चाहिँ अबको सङ्घर्ष सभ्यताको सङ्घर्ष हुन्छ भनी लेखाउन लगाएर उनले अफगानिस्तानमा आक्रमण गरे इराकमा गरे लिबियामा गरे सिरियामा गरे त्यो त बनी बनाउ योजना थियो। र अस्ति चाहिँ 2018 मा भर्खरै मात्र अमेरिकाको विदेश मन्त्रालयको एउटा विभागले एउटा डिपार्टमेन्ट समितिले चीनसँगको लडाईँ अब सार्वभौमिक रूपमा सभ्यताको लडाईँ हो भन्ने चाहिँ त्यहाँ डिक्लेयर गर्यो भने उनीहरूको जगमा सभ्यता छ। किन भन्छ भने कुनै पनि देशको पहिचान भनेको त्यसको सभ्यता हो। जस्तो आर्थिक राजनीतिक प्रणाली अस्थायी हुन्छ
हैन। अब आज आउँछ भोलि जान्छ, आज एउटाको हातमा छ भोलि अर्काको हातमा छ। जस्ता यस्ता परिवर्तन त धेरै भए, रुसमा क्रान्ति भए, चीनमा भए, फ्रान्समा भए, इन्डियामा भए हैन। अब उथलपुथल धेरै भए, ईस्ट इन्डिया कम्पनी आयो 250-300 वर्ष बस्यो, जानु त पर्यो हैन। तर ती देशहरूको पहिचान कसले राख्यो त भन्दाखेरि उसको सभ्यता र संस्कृतिले। त्यसकारणले त्यसलाई नमासिकन यो निर्णायक रूपमा लडाइँ चाहिँ छिनोफानो हुँदैन, त्यो उनीहरू पनि बुझेका छन्। अहिले चाहिँ बाहिर देख्दाखेरि कुन शक्ति बलियो छ भन्ने कुराले यसको फैसला गर्दैन हैन। हेर्दाखेरि अमेरिका नै बलियो छ अहिलेसम्म हेर्दाखेरि। हामीले हेर्ने के हो भन्छ भने समाजको विकासको ट्रेन्ड के हो भन्ने हो। संसारभरिका मान्छेहरू कुन ट्रेनमा अगाडि बढिरहेछन् भन्ने कुराले फैसला गर्छ हैन। जस्तो मैले भने नि, जस्तो तपाईँको संसारभरि यत्रो उथलपुथल भइरहेछ, मैले भने नि जस्तो उनीहरूकै किताभित्र यत्रो अन्तर्विरोध भइरहेछ, जस्तो युरोप र अमेरिकाको बिचमा, अमेरिकाभित्रै पनि युरोपभित्रै पनि, अथवा चाहिँ मैले टर्कीको कुरा गरेँ भनेपछि जगैदेखि चाहिँ उनको सबै खलबदिँदै गयो हैन, भताभङ्ग हुँदै गयो र उनीहरू सम्हालिन सक्ने अवस्था छैन, अहिलेसम्म देखिँदैन। अब यो ट्रेनले के भन्छ त भन्छ भने अहिलेसम्म हामी मानिआएको हैन युगका नाममा हामीले जे चिज चाहिँ समातेर बसेका छौँ नि यो एक्सपायर भयो, अब यो काम लाग्दैन, कसैको निम्ति काम लाग्दैन भन्ने निष्कर्ष संसारभरिकै मान्छेहरूको छ अहिले हैन। त्यसकारण मैले भने मौलिकताको खोजी अहिलेको संसारको ट्रेन हो। अब जब मौलिकताको खोजी, आफ्नोपनको खोजी ट्रेन हो भने तो यो चाहिँ आधुनिकतावादको नाममा यो आएको युग त अन्त्य त हुनैपर्छ, किन यहाँ त विश्व व्यवस्था बनेको छ। विश्व व्यवस्थाको नाममा पश्चिमी चाहिँ तपाईँको अधिनायकवाद लागिरहेको छ, उनको मान्यता लागिरहेको छ। यसैका विरुद्धमा हो विद्रोह अहिले हैन। अहिले संसारभरि यसैका विरुद्धमा विद्रोह हो। मैले मेक्सिकोको भने नि कोकको विरुद्धमा उनले निकालेको रिपोर्टको कुरा गर्नुहोस्, अथवा चाहिँ ओर्दोगानले चाहिँ टर्कीलाई चाहिँ तपाईँको आफ्नो पुरानो चाहिँ ओटोमन चाहिँ तपाईँको सभ्यतातिर फर्काउने उनको प्रयासको कुरा गर्नुहोस्। जे कुरा गरे पनि के हो भन्छ भने यो पश्चिमाहरूमा उत्पत्ति भएको यो चाहिँ तपाईँको आधुनिकता, नवोदारवाद जति आदि इत्यादिका कुराहरू छन् नि यो विश्वले अस्वीकार गरिसकेको छ। अब समस्या यो हो उनीहरूको निम्ति। त्यसकारणले यो ट्रेन त चाहिँ तपाईँको एउटा टुङ्गोमा त पुग्नुपर्छ। त्यसकारणले विश्वको कुरा हजुर, यो ट्रेन टुङ्गोमा पुग्नको लागि त यो युद्ध मैदानी स्तरमै जान्छ के हुन्छ? होइन, दुईटा चिज हो। अब त्यो हामी ठ्याक होइन, एउटा मुठभेडमा त जान्छ, मुठभेड नभइकन त्यो टुङ्गो लाग्ने कुरै हुँदैन होइन। तर मुठभेड कस्तो हुन्छ भन्ने कुरा हो। अब मुठभेड कस्तो हुन्छ भन्ने कुरा, अब यहाँ दुईटा कुरा अलिकति हेर्नुपर्छ। यदि उनीहरू 500 वर्ष यताको आफ्नो वर्चस्व समाप्त हुने भयो, अब सधैँभरि चाहिँ आफ्नो साम्राज्य ढल्ने भयो, जो विशेष गरिकन युरोपको पुनर्जागरणपछि जो चाहिँ ज्ञानोदय काल भन्छ, प्रबोधन काल भन्छ, बौद्धिक चाहिँ क्रान्ति भन्छन् उनीहरू। अब त्यसपछि विकास भएको व्यवस्था भनौस् न, यो पुँजीवाद अथवा चाहिँ तपाईँको उदारवादका नाममा यो दर्शन, राजनीति, साहित्य सबैतिर जो चाहिँ मूल्य मान्यता आए, अब यसको चाहिँ उत्कर्ष नवोदारवाद हो। उत्तराधुनिकतावाद, नवोदारवाद, बजार अर्थतन्त्र भन्छ, यसको क्लाइमेक्स हो। अब यो अगाडि बढ्ने ठाउँ छैन। त्यसकारणले अब अन्त्य हुने भनेको के हुन्छ भने आधुनिक कालपछि यो पश्चिमी दुनियाँबाट जे चिज आयो नि यो सब चिजको अन्त्य हो। अब मैले त्यही भएर युग परिवर्तनको लडाइँमा छ अहिलेको संसार, युग परिवर्तनको लडाइँमा छ। यहाँ चाहिँ कुनै एउटा देशको चाहिँ सत्तामा भएको पात्र वा कुनै देशले अवलम्बन गरेको प्रणालीको अन्त्यको कुरा मात्रै होइन हैन, त्यो थटकै अन्त्यको कुरा हो, त्यो फिलोसोफीकै अन्त्यको कुरा हो। त्यसकारणले गर्दाखेरि यो सामान्य खालको हलचल होइन, यो सामान्य खालको। त्यसकारणले यो टुङ्गिन्छ, यसको अन्त्यमै गएर टुङ्गिन्छ हैन। मैले भने हामीले त्यो ट्रेनलाई हेर्ने हो, समाजको विकासको प्रक्रियालाई हेर्ने हो। अहिले देख्दाखेरि चाहिँ कोसँग चाहिँ कतिवटा बन्दुक छन् भन्ने चिजले फैसला गर्दैन। त्यसकारणले अब यो टुङ्गो दुई किसिमले लाग्न सक्छ। अब उनीहरू चाहिँ हाम्रो प्रभुत्व चाहिँ तपाईँको अन्त्य भयो, अब हामी चाहिँ विनाश भयौँ गयौँ, त्यसकारणले अब हामी नरहेपछि संसार किन राख्ने भन्ने उसमा गयो भने अब परमाणु युद्ध हुने हो हैन। युद्ध भट्क्यो भने परमाणु युद्ध हुने हो। अब परमाणु युद्ध भयो भने अब यहाँ चाहिँ जित्ने र हार्ने भन्ने हुँदैन, कोही विजेता हुँदैन, सबैको विनाश हुन्छ। किन भन्छ भने अब अहिले अमेरिकासँग 7000 परमाणु बम छन् भनेर अमेरिका बलियो हुँदैन। त्यो 7000 परमाणु बमले गर्ने काम चाहिँ उत्तर कोरियाको 50वटा परमाणु बमले गर्छ। माने 50वटा परमाणु बमले सिङ्गो अमेरिका सिधाइदिइसकेपछि अमेरिकासँग 7000 बम भएर के गर्ने? त्यसकारणले अब युद्ध भयो भने मान्छे एकदम प्रारम्भिक चरणमा जान्छ, किन यो जो विकास भन्छ नि यो सबै समाप्त हुन्छ, यो वैभव सबै टुङ्गिन्छ आधुनिकता विकासको नामको, र मान्छे चाहिँ ढुङ्गिएकोमा जान्छ एकदम प्रारम्भिक चरणमा। यो भएको विकास सबै समाप्त हुन्छ। अब या त त्यो बाटो रोज्नु पर्यो, उनीहरूले रोज्नु पर्यो। अब त्यो जोखिम बोल्न सकेनन् भने
अब एउटा पूर्वको शक्ति उदाउँछ अथवा गैर पश्चिमी शक्ति उदाउँछ। किन उदाइसकेको छ, त्यही चुनौतीलाई थेक्न नसकिकन उनले युद्ध कहाँबाट भट्काउने सकेसम्म जस्तो अमेरिकाको सारा शक्ति चाहिँ दक्षिण चीन सागर र लद्दाखमा किन लागेको छ है। किन भन्छ भने युद्ध आफू कहाँ नभट्कियोस् भन्नेमा छन् उनीहरू होइन। अब एसियामा भट्काउनु पाइयो भने त परमाणु हतियार त प्रयोग गर्नु परेन, आफू पनि मासिनु परेन। जस्तो चीन र इन्डियालाई लडाउनु पाइयो, ताइवान र चीनलाई लडाउनु पाइयो, अथवा चाहिँ दक्षिण र उत्तर कोरियालाई लडाउनु पाइयो, अथवा चाहिँ आसियान देशसँग चीनलाई लडाउनु पाइयो भने त युरोप र अमेरिका त जोगियो नि। उनको रणनीति त्यो हो। अहिले उनीहरू यहाँ केन्द्रित हुनुपर्ने कारण त्यो हो। जस्तो चाहिँ तपाईँको इन्डियालाई पनि प्रयोग उनले कहाँ गरेका छन् अधिकतम। जस्तो लद्दाख भन्छु मैले, दोकलाममा एउटा प्रयास भयो, 17मा एउटा प्रयास भयो। जस्तो अहिले लद्दाखको कुरा आइरहेछ होइन। लद्दाखमा मलाई लाग्छ धेरै मान्छेले बुझेका छैनन् यो किन त्यहाँ तनाव भइरहेछ भने इन्डियनहरूलाई यस्तो गलत ढङ्गले न्यु खोज्न लगाइरहेछ कि जहाँ चाहिँ यो 2-3 महिना अगाडि भिडन्त पनि जहाँ 20 जना इन्डियन सैनिकहरू मारिए, त्यो कस्तो पोइन्ट हो भन्छ भने त्यो पोङयोङ ताल भन्छ नि। अब त्यहाँबाट चाहिँ तपाईँको अलि पर 100 किलोमिटर अगाडि बढेपछि त्यो सिन्जियान, चीनको सिन्जियान प्रान्त जहाँ उइगुरहरूको मुद्दा यिनले उठाइरहेका छन्, त्यो सिन्जियान प्रान्त र तिब्बत जोडिने एउटा पोइन्ट आउँछ होइन, 100 किलोमिटर मात्रै अगाडि। अनि चाहिँ तपाईँको अब त्यहाँ चाहिँ के छ भन्छ भने तिब्बतबाट सिन्जियानको चाहिँ कासगरसम्म एउटा चीनको चाहिँ नेसनल हाइवे भन्ने एउटा राजमार्ग छ। अब त्यो राजमार्ग चाहिँ एक ठाउँमा गएर तिब्बत र सिन्जियानसँग जोडिन्छ र त्यहाँ पुग्न चाहिँ त्यो गलवान घाटीबाट त्यो प्याङ्गोङ तालबाट मात्रै 100 किलोमिटर छ। त त्यही चाहिँ पोइन्टबाट इन्डियाले उतातिर जो सडक र पुल बनाउनु खोज्यो नि, हो चीनले आक्रमण गरेको त्यहाँ हो। किन भन्छ भने उतातिर त इन्डियाको भूभागै छैन। त्यो राजमार्गसम्म पुग्नको निम्ति एउटा उनले बाटो हो। जस्तो त्यो प्याङ्गोङ झिलमा चाहिँ तपाईँको एउटा जो पुल बनाउन थाले नि, त्यो राजमार्गलाई निशाना बनाएर हो। अब त्यो राजमार्ग इन्डियालाई प्रयोग गरिकन अमेरिकनहरूले के गरिरहेछ भन्छ भने त्यो प्याङ्गोङ झिलबाट त्यहाँबाट पुल बनाएर चाहिँ त्यो चाहिँ तिब्बत र चाहिँ तपाईँको सिन्जियानलाई जोड्ने जो पोइन्ट हो 100 किलोमिटर बाजे, त्यहाँ गएर कब्जा गऱ्यो भने सिन्जियान र तिब्बत टुक्रिन्छ, दुई फ्याक हुन्छ। अनि दुई फ्याक हुँदाखेरि के भयो त भन्छ भने उतातिर पाकिस्तान र चीनको जो आर्थिक करिडोर भन्छन् नि, PCEP भन्छ नि, उनीहरू ग्वादरसम्म पुग्ने, अब त्यो चाहिँ उनको कब्जामा जान्छ होइन। अनि चीनको त्यो चाहिँ तपाईँको सिल्क रोड पनि भत्ताभङ्ग भयो, तिब्बत पनि खलबलिन्छ, जोखिममा पुग्ने भयो र उनको दुई प्रान्तलाई छुट्याउने ठाउँमा चाहिँ यो चाहिँ पश्चिमा शक्तिहरू त्यो ढङ्गले उक्साइरहेको हुनाले चीन असहिष्णु भएको हो। निशाना त्यो हो उनको। त्यहाँ कुनै चाहिँ सीमा तलमाथि 2-4 मिटर अथवा 100-200 मिटर कसैले चापेर चाहिँ त्यो भिडन्त भएको छैन होइन। इन्डियाले त्यहाँ प्रयोग गरिरहेछ। माने उनको ध्यान कहाँ छ भन्छ भने जस्तो उनले एउटा के हेरेका छन् भन्छ भने 2टा विशुद्ध चाहिँ तपाईँको पश्चिमा क्षेत्रमा भए र त्यो मात्रै होइन, त्योभन्दा अगाडिका संसारका ठुल्ठुला क्षेत्रीय युद्धहरू पनि सबै त्यहीँ भए, युरोपमा भए। त्यसैले अब त्यो चिज नदोहोरियोस् भन्ने उनको छ। किन भन्छ भने अहिले त परमाणु युग हो। त्यसैले अबको युद्ध पनि पश्चिम केन्द्रितै भयो। जस्तो अमेरिका केन्द्रित, युरोप केन्द्रित भयो भने त उनको त विनाश हुन्छ। त्यसैले अबको युद्ध चाहिँ भयो भने पनि त्यो एसियामै हुनुपर्छ भन्ने छ। त्यसैले त्यो भट्काउनुको निम्ति उनले चारैतिर घेराबन्दी गर्ने, त्यो पनि चाहिँ जुन ठाउँमा चीनलाई चाहिँ तपाईँको युद्धमा फसाउन सकिन्छ उनले त्यो सबै नाकाहरू थुन्न कोसिस गरेका छन्। जस्तो इन्डो भने साउथ चाइना सी त्यही हो, MCC त्यही हो मैले भने होइन। ठ्याक्कै त्यो चिनिया रुटलाई ब्लक गर्ने ठाउँमा मात्रै MCC आएको छ। श्रीलङ्का आएको छ, नेपालमा किन आयो? तिब्बतको कारणले आयो। जस्तो दक्षिण चीन सागरमा चाहिँ तपाईँको के चीनसँग विवाद भएका केही देशहरूमा MCC पसेको छ होइन। त्यो आसियान देशहरूलाई उसँग लडाउनु पसेको छ। अब त्यसपछि अनि चाहिँ उनीहरू मैले भने नि मोरिसियसमा हात हाल्न खोजेको छ अमेरिकाले होइन। जस्तो यो ग्वादर र चाहिँ तपाईँको चाबहारलाई ध्यानमा राखेर के अरे चाहिँ ध्यानमा राखेर अनि चाहिँ उतातिर चाहिँ तपाईँको जिबुटीलाई चाहिँ ख्याल गरिकन उनीहरूले चाहिँ पनामा नहर चाहिँ ब्लक गर्न खोजिरहेछ। माने यो लडाइँ के हो भन्छ भने सार्थ यो वर्चस्वलाई कसरी जोगाउने भन्नेमा छन् क्या उनीहरू। अब लडाइँ यो चरणमा प्रवेश गरिसकेको हुनाले अब यो एउटा टुङ्गोमा पुग्नै पर्छ। किन यो अस्तित्वको लडाइँ भयो। अस्तित्वको लडाइँ भएको हुनाले यो कुनै वार्ताबाट समाधान हुन्छ भन्ने मलाई विश्वास छैन। ठिक नेपालको समस्या त्यही हो। यसको रिफ्लेक्सन हो नेपाल, अरू केही पनि होइन। नेपालको आफ्नै आन्तरिक लडाइँ केही पनि छैन होइन। यस्तो हो, यहाँ आन्तरिक हामीसँग उनको लडाइँ छ, त्यो छुट्टै कुरा भयो। अब यिनीहरू यो अपराधीहरू यिनको यस्तो यिनको लडाइँ भनेको के हो भन्छ भने त्यो विदेशीको बुई चढेर मन्त्री खान पाइयो भनेपछि अब त्यहाँ लुट्न पाइएला, यताउति गर्न पाइएला भने यिनको लडाइँ त हुने भयो होइन। को सत्तामा जाने, को मन्त्री बन्ने भन्ने लडाइँ त हुने भयो। त्यो बाहेक यिनको अर्को राजनीतिक लडाइँ छैन। मिसन एउटै हो
तपाईँको माओवादी भन्नुहोस्, अब एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, राप्रपा भन्नुहोस्, मधेसवादी भन्नुहोस्, मिसन एउटै हो। त्यो चाहिँ समग्र विश्वको जो साम्राज्यवादी मिसन छ नि, त्यो मिसनमा सबै यिनीहरू एक ठाउँमा छन्। यिनको आफ्नो लडाइँ भनेको त्यहाँ गएर खाने र देश लुट्ने लडाइँ हो। त्यसैले गर्दाखेरि अब यिनको यो अन्तर्विरोधले नेपाल कहाँ जान्छ भने टुङ्गो लाग्ने त कुरै भएन। र हामीले पनि चाहिँ यो सबै परिस्थितिलाई चाहिँ नहेरिकन अध्ययन नगरिकन नेपाल कहाँ जान्छ भने हामी पनि देख्न सक्दैनौँ। हामी के बुझ्नु भएन त भन्छ भने अब यो चाहिँ यिनले ल्याएको समस्या मात्रै हो, यो नेपालको आन्तरिक समस्या मात्रै हो। अनि चाहिँ तपाईँको अब वार्ता गरेर अथवा चाहिँ सामान्य खालको परिवर्तन गरेर, सामान्य खालको कुनै सुधार गरेर यो समस्या समाधान भइहाल्छ कि भन्ने जो हामी घुमिरहेछौँ नि, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। होइन, हामीबाट कुनै योगदान पनि हुँदैन, देशले विकास पनि पाउँदैन। त्यसैले नेपालको जब विश्वको लडाइँ नै एउटा युगको चाहिँ वारपारको लडाइँ हो, एउटा युगको अन्त्य गर्ने कि त्यसको बचाउ गर्ने भन्ने लडाइँ हो। नेपालमा पनि ठ्याक्कै के हो भन्छ भने सुगौली सन्धिपछि जो विदेशीहरूको चाहिँ दबदबा सुरु भयो नि नेपालमा, यो युगको अन्त्य गरेर चाहिँ अब आफ्नो चाहिँ खुट्टामा टेकेर जाने कि देश बनाएर जाने कि अथवा विदेशीको दासको रूपमा चाहिँ तपाईँको उही देश लुट्ने र चाहिँ कुर्सीमा बस्ने, यसलाई यथावत राख्ने भन्ने लडाइँ हो। त्यसैले गर्दाखेरि नेपालमा न विश्वमा पनि अब हुने उथल पुथल कुनै पनि सामान्य सुधारबाट अब टाल्न सकिँदैन, कसैले पनि सक्दैन। र नेपालमा हुने अब परिवर्तन पनि त्यो यथास्थितिभित्र सुधारको परिवर्तन हुँदैन, यो एउटा युग नै उल्टिने खालको लडाइँ हुन्छ। माने संसारको ट्रेन्ड यही हो। अहिले यो ट्रेन्डलाई हामीले बुझेनौँ भने हामी चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्दैनौँ। मैले बुझेको कुरा यो ट्रेन कहिलेसम्म जाला के देखिन्छ? होइन, यो त सङ्क्रमण काल हो। जस्तो यो मैले भने पनि यो उत्कर्ष काल हो होइन। जस्तो नेपालमा पनि यो सुगौली सन्धि हुँदै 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 1950 को सन्धि, त्यसपछि अब विश्व व्यापार सङ्गठन, अब के अरे चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोष सङ्घका सन्धि सम्झौता अब बल्झाउँदै ल्याए। र माने यो राज्य प्रणाली सुगौली सन्धिको जो चाहिँ विरासत हो यो कहाँसम्म आयो भन्छ भने हामी अनुमान गरौँ है। एउटा अनुमान मैले अब अस्ति केही मान्छेसँग छलफल गरिरहेको थिएँ। अहिले माने सत्तामा बस्ने मान्छे कति अपराधी भनेर अब त्यसलाई चाहिँ सम्बोधन गर्ने कुनै शब्द छैन। हाम्रो साहित्य भाषामा कुनै शब्द छैन। जाउलाखेल चाहिँ चिडियाखानामा पशुपक्षी थुनेको छ, चिडियाखाना भनेर। त्यहाँ चाहिँ उनलाई खाना हाल्ने, चारो हाल्ने पैसा छैन, बजेट छैन भन्ने त्यहाँ भोगिरहेछ। त्यहाँको पशुपक्षीले खाना खान पाइरहेको छैन। माने यति क्रूर र चाहिँ अपराधी भइसक्यो यहाँको मान्छे, सत्तामा बस्ने मान्छे होइन। उनीहरूलाई चाहिँ अरबौँको घोटाला गर्ने पैसा छ होइन, लुट्दाखेरि लुट्ने जति पनि पैसा छ, तर चाहिँ जाउलाखेलमा पारेका चराचुरुङ्गी र पशुहरूलाई खुवाउने चाहिँ दाना किन्ने पैसा उनीहरूसँग छैन भनेपछि अब यो बर्बरताले पनि हद नाग्यो। बर्बरता र अपराधले पनि हद नाग्यो। किन भन्छ भने यो चाहिँ अन्तिम विनाशको सङ्केत हो। मैले भनेको चाहिँ मान्छे चाहिँ यति कृतज्ञ कुन बेला हुन्छ भन्छ भने जब ऊ अन्धो भइसक्यो, केही पनि देख्दैन नि, र उसको अन्तिम पतनको चाहिँ एउटा चाहिँ दिशा चाहिँ सोचिसकेको हुन्छ। त्यसैले तपाईँ यिनी मान्छेहरूबाट तपाईँ चाहिँ अब केही हुने जब कल्पनै गर्न सक्नुहुन्न होइन, यस्ता मान्छेहरूबाट कल्पनै गर्न सक्नुहुन्न भने अब तपाईँले त परिस्थितिले एउटा दिशातिर घचिरहेको छ। जस्तो हामीले जति कुरा गरिरहेका छौँ नि, यो त हामीले कुनै अन्तर्ध्यान गरेर अनुसन्धान गरेर त्याग तपस्या मनले कल्पना गरेर आएका कुरा त होइन नि त। हामीले जे देखिरहेछौँ, जे अनुभव गरिरहेछौँ, हामी त त्यही बोलिरहेछौँ होइन। यसमा त कुनै सुधार आउने सम्भावना त छैन। त्यस कारणले अब नेपालको अब होला त्यो तपाईँले नेतृत्व गर्न नसक्नु होला, मैले सक्दैन होला, अथवा चाहिँ अरू अहिले बोल्ने मान्छेहरू पनि धेरै नसक्लान्, तर चाहिँ कसरी त गर्छ पात्र। किन त्यो खोजी त परिस्थितिले गर्ने हो होइन। लिडरसिप नेतृत्व भने के हुन्छ भने परिस्थितिले निकाल्ने हो। त्यो म बन्छु भनेर हुँदैन। मैले त्यो भूमिका खेल्न सकेँ भने मै पनि निस्कन सक्छु, मैले सकेन भने जसले सक्छ त्यो निस्कन्छ। तर अबको परिवर्तन यथास्थितिको रुमल्यको परिवर्तन हुँदैन। अबको परिवर्तन जगैदेखि चाहिँ यो चिजलाई उल्टाउने परिवर्तन हुन्छ। मैले सुरुमै भने यो विश्वको ट्रेन्ड पनि यही हो, नेपालको ट्रेन्ड पनि यही हो। र अब यो कतै पनि सङ्घले लक्षण नदेख्नुको कारण पनि यही हो। जस्तो मैले भने नि जावरखेलको उदाहरण दिएँ। यत्रो बेइज्जती भएको छ, यत्रो बदनामी भएको छ यो सत्तामा बस्ने दल नामका अपराधीहरूमा, यसले कुनै असर नगर्ने, यसलाई लाज घिन कतै पनि अनुभूति महसुस नहुने होइन। अनि यसलाई चाहिँ मेरो बेइज्जती भयो पनि कतै खल्दै नखल्ने। किन हो त भन्छ भने उत्कर्षमा पुगे, उनले सब पचाए होइन। त्यस कारणले अब उनीहरू पनि अत्यन्तै क्रूर भएर आउँछन्। किन भन्छ भने त्यो ढाक्नुपर्ने चिज सक्यो क्या अब उनीहरूको। एउटा लाज भन्थे नि, इज्जत भन्थे नि, त्यो ढाकछोप गर्ने चिज पनि उनीसँग केही पनि रहेन। अब नरहेपछि त अब नाङ्गी रूपमा प्रस्तुत हुनु नै पर्यो होइन। उनीहरू पनि क्लाइमेक्ससम्म छन् अब
अर्को हिंस्रक बन्नु बाहेक उनीसँग अर्को विकल्पै छैन। जो अमेरिका बनिरहेको छ नि, अमेरिकासँग हिंस्रक बन्नुको विकल्पै छैन र यिनीहरूसँग पनि छैन। त्यसै गरी हामी पनि चाहिँ त्यही ढङ्गले स्पष्ट नहुने हो भने अब अगाडि बढ्ने हामीसँग पनि अर्को बाटो छैन। अब यो सिङ्गो सबै चिजलाई कसरी हेरेर जान सक्छौँ हामी, त्यो चिजमा भर पर्छ। त्यस कारणले नेपालको अबको परिवर्तन भनेको यो सामान्य खालको हलचल हुँदैन। अब मैले बारम्बार भनेको हलचल हुँदैन। यसले बिल्कुल नयाँ कोर्सको माग गरेको छ, मौलिक रूपमै नयाँ कोर्सको माग गरेको छ। विश्व व्यवस्था असफल भयो, जो विश्व व्यवस्था भन्थे होइन, आधुनिकतावाद पछिको जो नवोदारवाद भन्छन्, यो टोटल्ली कोल्याप्स भयो, असफल भयो। त्यो मात्रै होइन, यो चरम असफलता, यिनको पतनको चाहिँ रफ्तार कहाँ देखिन्छ भन्छ पनि कोरोनामा देखिन्छ हैन। जस्तो एक्सपोज भयो नि, जस्तो विश्व स्वास्थ्य संगठन आज त संसारका मान्छेको आँखामा त माफियाहरूको क्लबको रूपमा परिचित भयो, किन त्यो अपराध गर्दै आज हिजोसम्म त थिएन त, विश्व स्वास्थ्य संगठन भन्थ्यो हैन। यहाँका ठुल्ठुला डाक्टरहरूलाई डाक्टर साहेब मान्छे बचाउने, हाम्रो त दिमागमा त्यो थियो। माफियासँग चाहिँ कैसाएर कस्तो अपराध गर्दा रहेछन् डाक्टरले भन्ने कुरो त छताछल्लो भयो। आज माने सबै चिज उजागर भयो हैन, सबै नग्नता किन त्यो निस्किन बाध्य भयो। अब उनका अगाडि उपाय छैन। त्यस कारणले सबै ढल्यो, राष्ट्रसङ्घ ढल्यो। मेरो सारमा बुझाइ आफ्नो भूमिकाको हिसाबले है, राष्ट्रसङ्घ किन ढल्यो त भन्छ भने चीन र अमेरिकाको जो द्वन्द्व चर्किरहेको छ नि, राष्ट्रसङ्घले के गर्ने, केही पनि गर्दैन। रुस र अमेरिकाको चर्किरहेको छ युरोपको, राष्ट्रसङ्घले के गर्ने, केही पनि गर्दैन। राष्ट्रसङ्घको भूमिका, शास्त्रीय मन्त्रीहरूको भूमिका सिद्धियो र दुई कित्ताका वा बहुकित्ताका जो शक्तिहरू छन् नि, तिनी अब फ्रन्टमा सामान्यमा आए। अब यो नै चाहिँ अब अहिलेसम्मको व्यवस्थाको अन्त्यको प्रक्रिया हो भन्ने चाहिँ यसको प्रष्ट लक्षण हो। हामी त्यही बुझिकन नेपालमा अगाडि बढ्नुपर्छ।